अहिलेसम्म कहाँ कहाँ आयो बाढी र कति जनालाई बगायो कति घर पुरिए यस विषयमा पूरा जानकारी 14 औ महाधिवेशन बारे निर्णय लिन काङ्ग्रेसका केन्द्रीय समिति बैठक बस्दै प्रतिनिधि सभा विघटन मुद्दा कानून व्यवसायसँग परामर्श प्रधानमन्त्री ओली भोलि सर्वोच्चमा जवाफ बुझाउने जसपाको कुनै बैठक नरहेको महन्त ठाकुरद्वारा निर्वाचन आयोगलाई जानकारी कुन कुन देशमा उडान खुल्न लागे र सिसिएमसीले खुल्यायो कुन कुन देशको उडान थप मुलुकका लागि हवाई उडान खुलाउन र उडान थप सिफारिस यस विषयमा पुरा जानकारी आजकै भिडियोमा। आदरणीय दर्शकबिन स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल अनलाइन मिडिया युट्युब च्यानलमा। दर्शकबिन सदाजै आज पनि तपाईहरुमा देश तथा विदेशका मुख्य र विशेष खबरका साथ उपस्थित भइसकेका छौ। यो भिडियोलाई अन्तिम सम्म हेरी हामीलाई साथ दिनु होला। दर्शकबिन लाइक गर्नु भएको छैन भने भिडियोलाई एउटा सानो लाइक गर्न नछुटाउनु होला। अझै पनि हाम्रो च्यानल अनलाइन मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउमै आएको बेल घण्टीलाई बजाई हामीसँग जोडिनु होला। दर्शकबिन आजको विषयवस्तु तर्फ म्याग्दी सिन्धुपाल्चोक मोरङ कास्की गोर्खा जिल्ला लगायतका विभिन्न स्थानमा बाढी पहिरोले धनजनको क्षति गरेको छ। त्यस्तै म्याग्दीको मालिका गाउँपालिका 2 रुममा बाढी पहिरोले लघु जलविद्युत परियोजनाको विद्युत सहित 9 जना घर बगाएको छ। विभिन्न ठाउँमा करिब 20 घर परिवार पहिरोको कारण विस्थापित भएका छन्। त्यस्तै सिन्धुपाल्चोकका बाढीमा हराइरहेका 20 जना मध्ये एकजना भेटिएका छन्। सम्पर्कविहीन भएका एकजना चिनिया नागरिकको शव भेटिएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो। बाढी पहिरोबाट 6 जनाको ज्यान गयो, 27 जना बेपत्ता, 13 जिल्लामा बढी प्रभावित रहेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समिति बैठक बस्दैछन्। 14 औ महाधिवेशनको कार्यतालिका अनुमोदन गर्न बिहिबार दिउँसो 2 बजे पार्टी कार्यालय सनपामा बैठक बस्न लागेका हुन्। कोरोना महामारी र क्रियाशील सदस्यताको काम समयमा हुन नसकेपछि शनिबार बसेको पदाधिकारी बैठकद्वारा संशोधित महाधिवेशन कार्यतालिका आजको बैठकले पारित गर्ने बताए। प्रतिनिधि सभा विघटन मुद्दा कानुन व्यवसायसँग परामर्शमा प्रधानमन्त्री ओली भोलि सर्वोच्चमा जवाब बुझाउने। सर्वोच्च अदालतमा विचारधीन प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन व्यवसायसँग परामर्श थालेका छन्। प्रधानमन्त्री ओलीले मङ्गलबार र बुधबार कानुन व्यवसायसँग छुट्टा छुट्टै छलफल गरेका हुन्। निवास बालुवाटारमा यस्तो छलफल भएको वरिष्ठ अधिवक्ताको जानकारी दिएका हुन्। जनता समाज पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षले बोलाएका कार्य ऋणी समितिको बैठक अवैधानिक र अनाधिकतर रहेको बताएका छन्। अध्यक्ष ठाकुरले आज एक विज्ञप्ति जारी गरी यादवले बोलाएको बैठकबाट हुने सबै निर्णयहरू आफूहरूका लागि अमान्य हुने उल्लेख गर्दै त्यस प्रकारको कुनै बैठक नरहेको सबैलाई बताएका हुन्। सरकारले निषेधाज्ञालाई हिजोदेखि खुकुलो बनाएपछि नेपालबाट विश्वका विभिन्न मुलुकमा हुने र आन्तरिक उडानहरूलाई बिस्तारै खुकुलो बनाउन लागेको छ। यो साताभित्र उडानमा लगाइएको प्रतिबन्धलाई केही खुकुलो बनाउने तयारी हुन सक्छ। सरकारले छिटै साउदी अरबिया, मलेसिया र युएई उडान सञ्चालनको तयारी गरेको स्रोतले बताएका छन्। सरकारले नेपाली श्रमिक अधिक सङ्ख्या रहेका मुलुकको हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री एवं समितिका अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार राति अबेरसम्म बसेको सिसिएमसीको बैठकले टर्की, कतार, साउदी अरेबिया, युएई, जापान र मलेसियाका लागि हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। यी देशहरूबाट सातामा 2000 जना यात्रुभन्दा नबढाउने गरी हवाई उडान सञ्चालन गर्ने बताएका छन्। बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटेलमा क्वारेन्टाइनमा बस्न नसक्ने कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ।
कुल 15 दिन बस्नुपर्ने क्वारेन्टाइनका लागि 10 दिनसम्मको खर्च सरकारले व्यवस्थापन गर्नेछ। सरकारले थप केही मुलुकका लागि हवाई सेवा खुल्ला गर्ने तयारी गरिसकेको छ, तर सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयको सिफारिसमा विभिन्न देशका लागि उडान खुल्ला गर्न लगाइएको हो। मन्त्रालयका महासचिव बुद्धिसागर लामिछानेले विभिन्न देशमा रहेका नेपाली कामदार ल्याउनका लागि पनि उडान खुल्ला गर्नुपर्ने भएकाले सोही अनुसार सिफारिस गरिएको छ। हस्त दर्शक बिन फेरि पनि तपाईँहरू माझ नयाँ र फलो अप रिपोर्टको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि अनलाइन मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेल घन्टीलाई बजाई हामीसँग जोडिनुहोला। नयाँ र ताजा अपडेट 24 घन्टा पाउनका लागि हाम्रो च्यानल अनलाइन मिडिया युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।